शिवमले आफै सबै काम सोलो गर्ने इभन डेलिभरी पनि गर्ने जर्नीबाट आज कतिजनाको टिम हुनुहुन्छ र आज अर्डर कतिको राम्रो छ अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ कति मान्छेले थाहा पाउनु भयो त र यसरी फोनबाट पनि अर्डर गर्न मिल्दो रहेछ भने अब जनकपुर होइन जनकपुरमा त्यति एडभान्स यहाँ जस्तरी छैन टेक्नोलोजी युज गरिरहेछ वाइफाई सबैको घरमा छ तर यो कसरी अनलाइन अर्डर गर्ने फुड मगाउने त्यो चाहिँ अलि अझै पनि च्यालेन्जिङ च्यालेन्जेस नै हो च्यालेन्जिङ नै हो अनि सुरु सुरुमा अब अर्डरहरू अहिले मान्छेलाई तर थाहा भइसकेछ फोमेटो एउटा यस्तो छ अब सुरु सुरुमा मैले जस्ट भने अर्डर थोरै आउँथ्यो क्यासमै कारोबार भयो होइन अर्डर फ्लो बढ्न थाल्यो होइन सुरु सुरुमा आफै डेलिभरी पनि क्यास अन डेलिभरी नै हुन्छ म्याक्सिमम क्यास अन डेलिभरी अनि अनलाइन पेमेन्ट पनि तर अब अनलाइन प्रिफर गर्छन् अहिले पहिला सुरुमा त ट्रस्ट गर्न सक्नु भएन ट्रस्ट गर्न सक्नु